नमस्कार साथीहरू यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवाको तयारीमा आज हामीले लोकसेवाको तयारीमा गोर्खापत्र दैनिक दुई हजार असी साल पौष चार गते प्रकाशित विभिन्न वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छौँ हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला आजको पहिलो प्रश्न रहेको छ नेपालकै लामो जिपलाइन कहाँ सञ्चालनमा आएको छ यसको उत्तर रहेको छ नगरकोट सो जिपलाइन लाइन विक्रमसम्म दुई हजार अस्सी साल मक्सिर उन्तिसमा उद्घाटन भएको हो यसको लम्बाइ दुई हजार दुई सय पचास मिटर रहेको छ त्यस्तै गरी प्रश्न नम्बर दुईमा रहेको छ इन्डियन फर्टिलिटी सोसाइटीले प्रदान गर्ने आइएफएस योङ एचिभर्स अवार्ड दुई हजार तेइसबाट सम्मानित हुने नेपाली ने चिकित्सकर्मी को हुनुहुन्छ यसको उत्तर रहेको छ डाक्टर अस्मिता पाण्डे यो अवार्डबाट प्राप्त गर्ने पाण्डे पहिलो नेपाली हुनुहुन्छ प्रजनन स्वास्थ्य सम्बन्धमा अनुसन्धान लेखन र सम्पादन जस्ता प्रागिक काममा निर्वाह गरेको भूमिकाका कारण उहाँलाई यो अवार्ड प्रदान गरिएको हो त्यस्तै गरी प्रश्न नम्बर तिनमा रहेको छ काठमाडौँको मन्जुश्री पार्क क्यानोपी जिपलाइन लाइन कहिलेदेखि सञ्चालनमा आएको हो काठमाडौँको मन्जुश्री पार्कमा क्यानोपी जिपलाइन लाइन कहिलेदेखि सञ्चालनमा आएको हो यसको उत्तर रहेको छ विक्रमसम्म दुई साल मक्सिर साल गते तीन चरण गरेर खेल्न पाइने जिपलाइन कुल लम्बाइ करिब चार सय मिटर रहेको छ त्यस्तै गरी प्रश्न नम्बर चारमा रहेको छ सामुदायिक बिउ ब्याङ्कको स्थापना कहाँ गरिएको छ यसको उत्तर रहेको छ माछा गाउँपालिका कास्के त्यस्तै घी प्रश्न नम्बर पाँचमा रहेको छ राष्ट्रिय खेलकुद पत्रकारिता पुरस्कार तथा सम्मान दुई हजार असी कसलाई प्रदान गरियो यसको उत्तर रहेको छ सीताराम कोइराला बागमती प्रदेश पुरस्कार राशि रहेको छ पचास हजार रुपियाँ त्यस्तै गरी प्रश्न नम्बर छमा रहेको छ बानी रा प्रज्ञा पुरस्कार दुई प्राप्त गर्ने स्रष्टा को हुनुहुन्छ यसको उत्तर रहेको छ साहित्यकार बैरागी काइला राशि रहेको छ एक लाख रुपियाँ त्यस्तै गरी प्रश्न नम्बर सातमा रहेको छ हाल नेपालमा बेरोजगारी दर कति रहेको छ हाल नेपालमा बेरोजगारी दर कति रहेको छ एघार पोइन्ट चार प्रतिशत यसको उत्तर रहेको छ एघार पोइन्ट चार प्रतिशत बेरोजगारी दर महिला तेह्र पोइन्ट एक प्रतिशत र पुरुष दस पोइन्ट तिन प्रतिशत रहेको छ प्रदेशगत रूपमा सबैभन्दा बढी बेरोजगारी मध्य प्रदेश बिस प्रतिशत र सबैभन्दा कम बागमती प्रदेश सात प्रतिशत रहेको छ सहरी क्षेत्रमा बेरोजगारी दर एघार पोइन्ट छ प्रतिशत र ग्रामीण क्षेत्रमा दस पोइन्ट नौ प्रतिशत रहेको छ नेपालको पहिलो कारागार कुन हो यसको उत्तर रहेको छ सदर जेल प्रश्न नम्बर आठ यस प्रकार रहेको छ नेपालको पहिलो कारागार कुन हो यसको उत्तर रहेको छ सदर जेल नेपालमा कारागारको सुरुवात विक्रम सम्म उन्नाइस सय भएको हो नेपालको पहिलो कारागार सदर जेल हालको कारागार कार्यालय काठमाडौँ जगन्नाथ देवलमा रहेको छ नेपालमा कारागार भएको जिल्ला बहत्तर रहेको छ भने कारागार नभएको जिल्ला पाँचवटा रहेका छन् प्रश्न नम्बर नौमा झन् दुई हजार तेइस डिसेम्बरमा सम्पन्न एसिसी अन्डर नाइन्टिन एसिया कपको उपाधि कसले जित्यो सन् दुई हजार तेइस डिसेम्बरमा सम्पन्न एसिसी अन्डर नाइन्टिन एसिया कपको उपाधि कसले जित्यो यसको उत्तर रहेको छ बङ्गलादेश घरेलु टिम युएईलाई एक सय पन्चानब्बे रनले पराजित गर्दै दे बङ्गलादेशले एसिसी अन्डर नाइन्टिन एसिया कपको उपाधि जितेको हो त्यस्तै गरी प्रश्न नम्बर दसमा रहेको छ डिप स्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ डिप स्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ यसको उत्तर रहेको छ मृगौला त्यस्तै गरी प्रश्न नम्बर एघारमा रहेको छ जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप अठाइस कहिले र कहाँ सम्पन्न भएको हो जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप अठाइस कहिले र कहाँ सम्पन्न भएको हो यसको उत्तर रहेको छ सन् दुई हजार तेइस नोभेम्बर तिसदेखि डिसेम्बर बाह्र दुबई संयुक्त अरब इमिरेट्समा भएको हो जलवायु परिवर्तनले पारेको असर न्यूनीकरण गर्ने र हरित गृह ग्यास उत्सर्जनमा नियन्त्रण गर्न विभिन्न ऐतिहासिक निर्णय पारित गर्दै सो सम्मेलन सम्पन्न भएको छ त्यस्तै गरी प्रश्न नम्बर बाह्रमा रहेको छ पहिलो महिला परराष्ट्र सचिव को हुनुभयो पहिलो महिला परराष्ट्र सचिव को हुनुभयो यसको उत्तर रहेको छ सेवा लम्साल उहाँ पच्चिसौँ परराष्ट्र सचिव हुनुहुन्छ प्रश्न नम्बर तेह्र यस प्रकार रहेको छ संयुक्त राष्ट्रसङ्घीय खाद्य र कृषि सङ्गठनद्वारा आयोजित इन्टरनेसनल इयर अफ मिलेट्स फोटो प्रतियोगितामा नेपालले कुन स्थान हासिल गरेको छ यसको उत्तर रहेको छ दोस्रो स्थान इयर अफ मिटे मिलेट्समा फोटोग्राफर राज अधिकारीले खिचेको तस्बिर दोस्रो स्थानमा प्राप्त गरेको छ त्यस्तै ते गरी प्रश्न नम्बर चौधमा रहेको छ आइसिसीको स्पिरिट अफ क्रिकेट आइसिसीको स्पिरिट अफ क्रिकेट उपाधि जित्न सफल नेपाली क्रिकेटर को हुन् यसको उत्तर रहेको छ आसिफ शेख आसिफ आइसिसीको स्पिरिट अफ क्रिकेट पुरस्कार पाउने पहिलो नेपाली हुनुहुन्छ नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ यसको उत्तर रहेको छ बुटौल त्यस्तै गरी प्रश्न नम्बर सोह्रमा रहेको छ सोह्रमा रहेको छ क्वाट्रिल्याट्रल सेक्युरिटिज डाइलग क्वाडको स्थापना कहिले भएको हो प्रश्न नम्बर सोह्र यस प्रकार रहेको छ क्वाट्रिल्याटल सेक्युरिटिज डाइलग क्वाडको स्थापना कहिले भएको हो यसको उत्तर रहेको छ सन् दुई अन्तर सरकारी सुरक्षाका लागि रणनीतिक योजना निर्माण गर्ने उद्देश्यका साथ सन् दुई हजार सातमा यसको स्थापना भएको हो अवधारणा ल्याउने जापानका तत्कालीन प्रधानमन्त्री सिन्जो आवे हुन् त्यस्तै गरी प्रश्न नम्बर सत्रमा रहेको छ नेपालमा मटेरियल सन्धि उन्नाइस सय उनान्सय कहिलेदेखि लागू भएको हो नेपालमा मटेरियल सन्धि उन्नाइस सय उनासय कहिलेदेखि लागू भएको हो यसको उत्तर रहेको छ विक्रमसम्म दुई हजार पचहत्तर साल मसिर उन्तिस गते प्रश्न नम्बर अठार यस रहे प्रकार रहेको छ विश्व ब्याङ्कको सदस्य हुनका लागि कुन ब्याङ्कको सदस्य हुनुपर्ने अनिवार्य व्यवस्था रहेको छ यसको उत्तर रहेको छ अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको त्यस्तै गरी आजको अन्तिम प्रश्न उन्नाइसौँ प्रश्न रहेको छ नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो यसको उत्तर रहेको छ सिंहदरबार वैद्यखाना राजा प्रताप मल्लको पालामा यो निकाय वैद्यखानाको रूपमा स्थापना भएको हो शाहकालमा हनुमान ढोकाका दरबारमा रहेको वैद्यखाना जङ्गबहादुर राणाको पालामा थाप सारिएको थियो साथीहरू आज हामीले गोर्खापत्र दैनिक दुई हजार असी साल पौष चार गते प्रकाशित विभिन्न वस्तुगत प्रश्नोत्तर प्रस्तुत गऱ्यौँ हाम्रो भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभोल होला धन्यवाद यहाँको बाँकीफल शुभ